This conference will now be recorded. स्क्रिन देखेछ है ओके देखेछ हामीले चाहिँ हिजो जसम्म हामीले एलिभेशन्स सम्म भ्याएको थियौं अब आज चाहिँ हिजो मैले लोकेसन म्यापको बारेमा पनि आई टक लिटल अबाउट इट अनि ओपनिङ शेड्युलको बारेमा पनि भन्ने ओपनिङ शेड्युलिङ इज नट अ बिग डिल है हामीले यसमा चाहिँ एउटा जस्ट एउटा टेबल बनाउनु पर्ने हुन्छ यसमा यसको लागि चाहिँ हामी रेक्ट्याङ्गल अनि लाइन कमान्ड्सहरु युज गरेर हामी टेबल बनाउँछौं अनि त्यसपछि त्यसमा टेक्स्ट गर्छौं है जुन हामीले यसमा विन्डोजहरुको नाम दिएको छौं डोरहरुको नाम दिएको छौं यसको साइजेसहरु जुन दिएको छौं नि त्यो चाहिँ यसमा हामीले सिम्बल नम्बर सिरियल नम्बर गर्दै कुन चाहिँ ढोकाको सिम्बल के हो त्यो राख्ने त्यसको आइटम अर डिस्क्रिप्सन भनेर यहाँ खुलाइदिनु पर्छ हैन त्यो ढोका हो कि विन्डो हो त्यो राखिदिनु पर्छ त्यसको साइजेस दिन पर्यो अनि त्यसपछि कति नम्बरमा त्यो आइटम नम्बर रहेछ हैन त्यो ढोका अर चाल छ त्यो साइजको ढोका कति नम्बरमा रहेछ त्यो चीज चाहिँ हामीले यहाँ नम्बरमा खुलाइदिनु पर्छ यसलाई अझै प्रिसाइज गर्ने हो भने ग्राउन्ड फ्लोरमा कति फर्स्ट फ्लोरमा कति टप फ्लोरमा कति र टोटलमा कति हो त्यसरी गरेर छुटा छुटै पनि लेख्न सकिन्छ हैन नभए चाहिँ एकैचोटी कम्प्लिटली नै टोटल नम्बर पनि हामीले डिस्प्ले गर्न सक्छ यो चाहिँ अप्सनल हो कसरी खुलाउनु अर्को भनेको एउटा हाम्रो आर्किटेक्चरल ड्राइङबाट सेक्सन बाँकी भयो है सेक्सनको बारेमा पनि मैले अस्ति अलिअलि थोरै थोरै कुरा गरेको थिएँ है अनि आई विल टक अ लिटल अबाउट इट टुडे यसमा चाहिँ अब यो हाम्रो प्लानमा के गरेको छु मैले भने स्टेयरकेसको यो साइडबाट हैन सेकेन्ड फ्लाइटबाट मैले सेक्सन लाइन लिएको छु अनि मैले चाहिँ सेकेन्ड फ्लाइटबाट सेक्सन लाइन लिएर वेस्टतिर हेर्दैछु है यो मेरो डाइरेक्सन यतातिर फर्केको छ हैन मैले हिजो फाइल पनि शेयर गरेको थिएँ आई थिंक तपाईहरुले हेर्नु भयो होला त्यसमा यो मेरो सेक्सन लाइन चाहिँ वेस्टतिर डाइरेक्ट भइराछ हैन यसको मतलब मैले यो सेक्सन लाइन पछिको यो चीजहरुको जुन बिल्डिङको पार्ट्सहरु आउँछ एलिमेन्ट्सहरु आउँछ त्यो चीजहरुलाई मैले डिफाइन गर्नुपर्ने हुन्छ है सो अब म के गर्छु भने त्यही अनुसारले चाहिँ यसलाई के गर्छ आई विल अगेन जस्ट कपी इट अनि म सेक्सन लाइन छाडी अरु बाँकी सबैलाई डिलिट गरिदिन्छु है simply delete all these lines okay यो भयो हैन यसलाई म रोटेट गरिदिन्छु I will rotate it like this अब के भयो भने म यहाँनेर वेस्ट तिर हेर्दैछु सो मेरो यो पार्ट आयो यसमा हैन अब म के गर्छु भने यसो पहिला जसरी हामीले एलिभेसन गरेछ यसमा पनि एलिभेसन नै बनाउने हो तर कट पार्टमा चाहिँ ह्यास गरेर देखाउनु पर्यो हाम्रो यसबाट लेभलहरु आउँछ हाम्रो है त सो हामी के गर्छ यसमा पनि भर्टिकल कन्स्ट्रक्सन लाइन बनाउँछ यसमा त्यसको लागि XL एन्टर V एन्टर है अनि लाइन सिलेक्ट भयो अब यो लाइन पछि हाम्रो के देखिन्छ यो लाइन पछि जुन सेक्सन लाइन हाम्रो आइरहेछ सेक्सन लाइन पछि हामीले हेर्दाखेरि यो पनि आउँछ अब यहाँनिर के छ भने यहाँनिर हाम्रो बीचमा ढोका छ भनेपछि ढोका कट भइरहेछ हैन ढोका कट भइरहेछ भने के हुन्छ भने हाम्रो ढोकाको हाइट सपोज 7 फिट अर 7 फिट 6 इन्चेस मा हाम्रो लिन्टल हाइट छ हैन त्यसमाथि त वाल जान्छ नि हैन लिन्टल माथि सबै त्यसको मतलब के भयो हाम्रो वाल र ढोका यहाँ कट भइरहेछ त्यसको लागि हामीले के गर्नु पर्यो भने यो जुन वलको थिकनेस छ यो थिकनेस हामी लिन्छौं यहाँबाट है यो चीज त कट भयो त्यसपछि अब हाम्रो के भयो यहाँनेर स्टेप्सहरु भयो हैन स्टेप्स पनि कट भइराछ भने हामीले जहाँ जहाँनेर कट भएको छ त्यहाँनेर हामीले भर्टिकल लाइन दिनु पर्यो है यो भयो गेन दिस हरेक स्टेपमा काटिरहेछ हामी अकर्डिङली नै यो गर्छौं त्यसपछि यहाँ पनि छ अनि त्यसपछि यहाँ पनि छ यहाँ पनि मेरो वल कट भएको छ जहाँ जहाँ कट भयो मैले त्यहाँनेर ड्रप गरे है अब के गर्छु अगेन आई विल प्रोवाइड अ बेस लाइन बेस भयो त्यसपछि प्लिन्थ
दिनु पर्यो जुन प्लिन्थ मेरो 2 फिट को रहेछ है 2 फिट भयो अब फर्स्टमा हामी के गर्छौं भने यो जुन हाम्रो भर्याङ छ नि यो भर्याङ हैन यो भर्याङलाई हामीले पहिला यसको सेक्सन बनाउँछ हामी सो यसको सेक्सन बनाउँछ अहिले मैले के गरे भने फेरि स्टेयरकेसको लेयर सिलेक्ट गर्छु यहाँबाट steps or staircase यहाँ छ अब मैले यो गरे हैन लेट्स मेक इट श्योर कि हामीले अप डाइरेक्सन यहाँ छ अनि यो भनेपछि फर्स्ट फ्लाइट हाम्रो यो भयो अनि सेकेन्ड फ्लाइट यो भयो सो यो चीज भनेको हाम्रो माथि आउँछ यो चीज भनेको हाम्रो तल आउँछ फ्लोर लेभलबाट आउँछ है सो हामी फर्स्टमा के गर्छौं भने यो चीजको स्टेप्स बनाउँछ यहाँनेर जुन चाहिँ स्टेप्स हाम्रो कहाँबाट सुरु भइरहेछ भने यहाँबाट भयो है यहाँबाट स्टार्ट भइरहेछ सो वी विल सिम्पली स्टार्ट विथ PL अनि त्यसपछि यहाँ हामीले यहाँबाट स्टार्ट गरौँ अब 6 इन्चेस राइजर राख्ने हो 7 इन्चेस राइजर राख्ने हो त्यो दुईटाबाट जुन राखे पनि हुन्छ रेसिडेन्शियलमा है अकर्डिङली मैले राइजरको लेन्थ दिए सपोज मैले 7 राखे हैन 7 गरेर यसरी माथि गयो है यो पनि माथि गयो यहाँ पनि माथि गयो अनि त्यसपछि यो पोर्सन आयो यो पोर्सनमा आइसकेपछि यो भनेको हाम्रो ल्यान्डिङको पार्ट हुन्छ र ल्यान्डिङको पार्ट हाम्रो जहिले वाल भित्र इन्सर्ट भएको हुन्छ हैन वालमा रेस्ट गरे हुन्छ यो चीजले सो हामीले यो चीजलाई यहाँ भित्रसम्म पुर्याउँछौं यो वालमा सपोर्ट भएको हुन्छ यो चीज त्यसपछि अब अर्को भनेको अब जस्तै हामी माथि चढ्यौं हैन यो माथि चढिसकेपछि के गर्नु पर्यो अब यहाँबाट चाहिँ अब हाम्रो यो फर्स्ट ल्यान्डिङमा आयो त्यसपछि यही चीज हाम्रो सेकेन्ड फ्लाइट भएर माथि कन्टिन्यू हुन्छ सब हामीले फेरि अर्को बनाउनु भन्दा यही चीजलाई हामी मिरर गर्दिन्छौं है मिरर गर्नले के गर्नु पर्यो भने अब्जेक्ट सिलेक्ट गर्ने MI टाइप गरेर एन्टर गर्ने अनि त्यसपछि यसको कुनै एउटा बेस पोइन्ट सिलेक्ट गर्ने अब आफुलाई कतातिर चाहियो यतातिर चाहियो कतातिर चाहियो हैन हामीले यो साइडमा चाहिरहेछ सो वी विल जस्ट क्लिक अन द लेफ्ट एन्ड देन ओके यो भनेको हाम्रो स्टेयर्सको लाइन क्रिएट भयो हैन अब हामी यसलाई डिलिट गरिदिन्छौं यो चीजलाई भनेपछि के भने अर्को लाइन हाम्रो कहाँनिर आयो भने अब यो आयो यो भनेको हाम्रो सेकेन्ड ल्यान्डिङ साउन्डै गयो त हेलो साउन्डै गयो त लाइन गयो जस्तो छ लाइन होइन नेटवर्क बिजी होला पानी परेर फेरि म एकछिन बुझ्छु है आन्सर
के अरे त्यो टेलिग्रामको हाम्रो ग्रुपको नाम चाहिँ के रहेछ? उता त्यो त्यहाँ पनि जोइन गरौँ न त। एनी आइडिया? ब्रो म लिंक सेन्ड गरिदिइरहेछु र च्याटमा। ए च्याटमा हुन्छ। लिंक छ त ब्रो, हेर न। भर्खर रगु म एकछिन म शेयर गरिदिन्छु सबै 14 वटा स्टेयर हुन्छ एउटा हेलो हजुर अहिले आछ म्याम। कहाँसम्म you could hear me? सुन्नुभएको थियो? I've repeated from there only. हामीले भर्खर स्टेयर सकेको थियो, स्टेयर आइसक्यो अनि मिरर गर्नु भएको म्याम। So हाम्रो फर्स्ट ल्यान्डिङ भइसकेपछि त्यो हाम्रो सेकेन्ड ल्यान्डिङ भयो यहाँ है। त्यसपछि चाहिँ के छ भने अब यहाँनिर हाम्रो स्ल्याबको यो स्टेयरकेसको हाम्रो राइजर अनि ट्रेड भयो हैन। जसलाई चाहिँ कन्फ्युजन छ हैन, यो राइजर भनेको के हो, ट्रेड भनेको के हो भने I will just mention the dimension here. यो मैले 7 inches दिए अनि यो मैले 10 inches दिए है। 7 inches is your riser and 10 inches is your trade. है, so don't get confused in that. अनि त्यसपछि अब हामीले के गर्नु पर्यो भने यहाँ अब हाम्रो ल्यान्डिङको लेभल भइसकेपछि यसको जुन हामीले सफिट दिन्छौँ हैन, यसको पनि थिकनेस हुन्छ यहाँनिर। सो त्यो थिकनेस भनेको दैट इज अ 5 फिट है। त्यो 5 फिट सरी 5 इन्चेस। जब के गर्छ भने हामीले यसलाई एउटा रिफरेन्स लाइन यहाँ बनाउँछौँ हैन, यहाँ रिफरेन्स लाइन बनाउँछौँ। अकर्डिङली हामीले यहाँ पनि एउटा रिफरेन्स लाइन बनाउँछौँ यसरी। त्यसपछि यसलाई 5 इन्चेसले अफसेट गरिदिन्छौँ है। 5 इन्चेसले यसलाई अफसेट गरिदियौँ हामीले। लेट्स डिलिट दिस लाइन एन्ड देन डिलिट दिस लाइन। अब यो दुईटा भयो। अब यो दुईटा भइसकेपछि त जोइन हुन्छ हैन। यसलाई हामी के गरिदिन्छौँ भने we will just stand it or fillet it है। फिलेट गरे पनि भयो, स्ट्यान्ड गरे पनि भयो। यसलाई हामी क्रस गरिदिन्छौँ, यसलाई पनि हामीले क्रस गरिदिन्छौँ। अब अर्को भनेको के भयो भने ल हाम्रो स्टेयरकेसको यहाँनिर सक्यो हैन। त्यसपछि चाहिँ के आउँछ भने अब जस्तै यो लाइनमा भयो हैन, यहाँनिर हाम्रो कलम छ। कलम छ भनेपछि हाम्रो बीम पनि यो लेभलमा देखिनु पर्ने हो। बीमको लेभल भनेको हाम्रो यो लाइनमा आयो हैन। अब बीमको हाम्रो यो लाइनमा देखिएको छ भने एउटा यहाँनिर आयो, अर्को यहाँनिर आयो हैन। अनि अर्को यता पनि आउनु हुन्छ, तर यहाँनिर किनकि हाम्रो बिल्डिङको पोर्सन यहाँनिर कट भएको छैन, सो यहाँनिर हामीले देखाउँदैनौँ। यहाँनिर हाम्रो एलिभेसनमा जे देखिन्छ त्यही देखाउने हो यहाँनिर, किनभने यहाँ सेक्सन लाइनले टच गरेको छैन। यहाँनिर आयो हाम्रो। सो अब हाम्रो बिल्डिङको जुन यो यसमा बीमको साइज दिन्छौँ हैन, त्यो बीमको साइज नर्मली अब 9/12 or 10/12 or 10/14 हुन्छ हैन। हाम्रो जुन साइजको बीम हामीले प्रोभाइड गर्न लाग्छ त्यसको डेप्थ यहाँ देखाउनु पर्यो यसमा चाहिँ है। सो त्यसको डेप्थ देखाउनलाई के गर्नु पर्यो भने अब सपोज हामीले अहिले 10/12 को राखिरहेछौँ हैन। 10/12 को राखिरहेछौँ भने इट्स अलरेडी 10, यो वलको इन्चेस अलरेडी 10 इन्चेस रहेछ हैन। त्यसपछि हामी यसलाई 12 इन्चेसले अफसेट गर्छौँ। अनि यो भनेको हाम्रो बीमको साइज आयो। यहाँनिर हामीले एउटा रेक्ट्याङ्गल बनाइदिन्छौँ यो ठाउँमा है, अनि यसलाई डिलिट गरिदिन्छौँ। अब यही बीम, यो बीम हाम्रो के हुन्छ भने यहाँनिर पनि कन्टिन्यू हुन्छ। यो चिज यहाँ पनि आउँछ किनभने हाम्रो कलम यहाँ पनि गइरहेछ, त्यही भएर यो बीम यहाँ पनि देखिन्छ। अनि त्यसपछि अर्को यो लेभलमा पनि आउँछ हैन, तर यो देखिन्न। सो वी विल नट शो इट है त। अब त्यसपछि के भयो र अर्को कुरा चाहिँ के छ भने अब जस्तै यहाँनिर गइरहेछ भने हैन, अब कुनै धेरैजनाले चाहिँ के मिस्टेक गर्नुहुन्छ भने यहाँ बीम गइरहेछ भने यहाँ पनि स्ल्याबको कनेक्सन हुन्छ भनेर हुन्छ नि, यहाँ स्ल्याबको लाइन देखाइदिनुहुन्छ कि, बट स्टेयरकेसमा हाम्रो स्ल्याबको लाइन आउँदैन यहाँनिर है। सो हामीले त्यहाँनिर स्ल्याबको लाइन देखाउँदैनौँ। त्यसपछि के भयो भने अब यो भयो। अब यसको भित्र चाहिँ हाम्रो के देखिरहेछ, एउटा ढोका देखिरहेछ। यो ढोका पनि हाम्रो 7 फिटको सपोज भयो भने हामी के गर्छ, यसलाई अफसेट लिएर यो प्लिन्थको लेभललाई अफसेट लिएर 7 फिटको अफसेट गर्छौँ है।
त्यसपछि यो ढोकाको हाम्रो साइज कति थियो 3 फिट 6 इन्च अनि 3 फिट 6 इन्च or something. के भयो फेरि म्यामको फेरि इन्टरनेट प्रब्लम भयो जस्तो छ। हेलो म्यामको साउन्ड आएन हो। म्याम अफलाइन जानुपर्छ। अनि सुन्नुहोस् त त्यो के भन्छ एसटिएमको लाइन छ नि त्यो तल ठ्याक्क तल कतिको स्पेसमा त्यो दिएको छ लाइन त्यो साथीहरू 2 फिट 6 इन्च होला। 2 फिट होला प्लिन्थ लेभलबाट जाला नि के गर्नु पर्यो भने 5 इन्चको यो जुन छ नि हैन अब हाम्रो यहाँनिर यो प्लिन्थको स्टेप्सहरु पनि कट भइराछ। त्यो प्लिन्थको स्टेप्स पनि हामीले यहाँबाट देखाउनु पर्यो। यो पनि सिन्स इट इज टचिङ द प्लिन्थ स्टेप्स त्यो यसलाई पनि हामीले यसमा चाहिँ म्याम त्यो बिमको विड्थ कति थियो साइडबाट हजुर त्यो बिम दिनुभयो नि वालमा त्यो कति थियो यो 3 फिट 2 इन्चेसको अहिले छ हैन 3 फिट 2 इन्चेसको छ भने स्टेयरकेस निर राख्नु भएको छ नि त्यो यो ढोका सेक्सनमा त्यो सेक्सनमा बिम हाल्नु भएको छ नि साइज त्यही यो भन्नु भएको हजुर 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 यो 10 by 12 को अहिले है 10 inches this is 12 inches to 1 feet है त अनि त्यो स्टेयर को मुनि जुन छ नि प्लान्ट हाइट प्लान्ट लेन्थ जुन दिनुभएको छ नि कतिको स्पेसिङमा दिनुभयो प्लिन्थ हाइट यो म अहिले डाइमेन्सन गर्छु अनि त्यसपछि त्यसमा हेर्नु होला है अहिले मैले डाइमेन्सन गरेको छैन डाइमेन्सन भइसकेपछि अनि म्याम त्यो राइजर जुन दिनुभयो नि त्यो 7 इन्चको त्यो ढोका मेरो यहाँ भयो एउटा है 3 inches अनि त्यसपछि अर्को 2 inches को सपोज मैले यहाँनिर एउटा ढोका मेरो यो साइडमा पनि मैले यहाँनिर के गर्छु टु मेक इट लुक लाइक मोर अ ढोका हामी सानो यसमा त्यो डिटेलिङ गरिदिन्छौँ है यो ढोका भयो हैन अब त्यसपछि के छ भने यहाँनिर हाम्रो प्लिन्थ लेभल पनि आइराछ प्लिन्थको स्टेप्सहरु सो प्लिन्थको स्टेप्सहरुको लागि पनि हामीले रेफरेन्स लाइन ड्रा गर्छौं यहाँनिर है यो भयो यहाँ पनि हामीले के गर्यो यहाँबाट स्टार्ट हाम्रो भइराछ so we'll simply go with like this मैले प्लिन्थको स्टेप्स मैले हिजो पनि बनाएको थिएँ त्यसरी नै गर्ने यसमा है यो भयो ठीक छ सो अब यो पोर्सन भनेको हाम्रो जति पनि कट हुने पोर्सन छ त्यो हाम्रो आइसक्यो त्यसपछिको बाहेकको हाम्रो यो पोर्सन जुन छ नि यो भनेको एलिभेसनको पोर्सन हो अब एलिभेसनको पोर्सन आयो भने अब हामीले झ्यालको हाइट कति दिने र ढोकाको हाइट कति दिने इज हामीले हिजो गरे अनुसार चाहिँ झ्यालको हाइट हाम्रो 2 फिट 6 इन्चेसको सिल लेभल हुन्छ हैन हामीले सिल लेभलको रेफरेन्स लिन्छौं अनि त्यसपछि के गर्छौं जस्तै हिजो हामीले यही देखिराछ यही चीज देखिराछ नि यसको आधा पोर्सन चाहिँ कट भएर देखिराछ यो चाहिँ बाँकी पोर्सन चाहिँ त्यसमा शो भइराछ है यही भयो यही चीज मैले यहाँनिर कपी गरे है यो भयो
सो अब हाम्रो के भयो भने कट भएको नभएको सबै पोर्सन यहाँनिर देखियो हैन। अब यसमा चाहिँ के गर्नु पर्यो भने अब हाम्रो यहाँनिर अर्को चाहिँ यहाँ माथि गएर यो फर्स्ट फ्लोरमा गएर हाम्रो यहाँनिर स्ल्याब प्रोजेक्ट भएको छ। स्ल्याब प्रोजेक्ट भएको छ भने स्ल्याब प्रोजेक्सनको पनि हाम्रो थिकनेस देखिन्छ। त्यो थिकनेस भनेको हामीले 3 फिट गरेका छौँ भने 3 फिट गर्ने अनि यो चिज जुन छ हैन त्यो त हाम्रो यहाँ माथि गएर स्ल्याब लाइन हुने हुन्छ नि यो चिज भनेको यो ल्यान्डिङ। सो हामी के गर्छौँ भने यसैलाई नै यता कन्टिन्यू गर्छौँ यही लाइनले यता कन्टिन्यू गरिदिन्छौँ। यो भनेको हाम्रो स्ल्याब लाइन भयो है। ओके यो हाम्रो के भयो फर्स्ट यो हाम्रो फर्स्ट फ्लोर भयो। अब फर्स्ट फ्लोरमा मेरो सपोज मैले यहाँनिर राखेँ हैन मेरो अब यो अनुसार चाहिँ बिल्डिङको हाइट यहाँ भयो हैन। यो चिज यसमा कति आइरहेछ भने मैले नम्बर अफ स्टेप्स काउन्ट गरेको छैन। इट्स ओन्ली 8 फिट 2 इंच भेरी ब्याड। हाम्रो यसको चाहिँ 10 फिट गर्यौं भने और मेबी अहिलेलाई सपोज हामीले यही नै हाइट लिन्छौँ है 8 फिट 2 इंचेस नै राखौँ किनभने अब 10 फिट बनाउनलाई हामीले स्टेप्सको नम्बर इन्क्रिज गर्नुपर्ने हुन्छ। स्टेप्सको नम्बर इन्क्रिज गर्नु भनेको हामीले फेरि प्लानमा चेन्ज गर्नु पर्यो हैन। प्लानमा चेन्ज गर्नु पर्यो कलम चेन्ज गर्नु पर्यो त्यो सबै आउँछ। त्यही भएर अहिलेलाई चाहिँ फर द प्र्याक्टिस हैन अहिलेलाई हामीले 8 फिट 2 इंचेस नै राखौँ है त। बट 8 फिट 2 इंचेस इज नेभर योर फ्लोर हाइट है। त्यसरी त्यति चाहिँ कहिले पनि नराख्नु होला। त्यो भएन। अब यो माथि चाहिँ के छ भने अब हाम्रो अर्को पनि फ्लोर हाइट हाम्रो दिनु पर्यो यसमा। त्यसमा पनि के हुन्छ हाम्रो यही नै चीज रिपिट हुन्छ त्यसमा हैन। सो वी विल सिम्पली कपी इट। यसलाई पनि कपी गर्छौं यसलाई पनि कपी गर्छौं र यसलाई माथि ल्याएर पेस्ट गर्छौं यो भनेको हाम्रो के भयो फर्स्ट फ्लोरको भयो। अनि सेकेन्ड फ्लोरमा के छ भने सेकेन्ड फ्लोरमा हाम्रो यहाँनिर झ्याल भन्छु स्टेयरकेसको कभर मात्र कपी भइरहेछ हैन। कभर मात्र हाम्रो कन्टिन्यू हुन्छ। त्यसपछिको चाहिँ स्टेप्स चाहिँ आउँदैन भनेपछि अब हाम्रो स्टेप्स चाहिँ यहीँनिर रुक्छ हैन। तर यसको चाहिँ भर्याङ छोप्ने कभर चाहिँ हामीले दिनु पर्यो त्यसमा। जस्तै मैले यो हाइट दिएँ यो फ्लोर हाइट दिएँ मैले भर्याङ छोप्ने कभरलाई। तर मेरो यो चीज यहाँनिर कन्टिन्यू भएको छैन। सो आई विल सिम्पली ट्रिम इट एन्ड ट्रिम इट all of this. सबै ट्रिम सरी दिस इज नट सपोज टु बी ट्रिम। यो भयो हैन। सब हाम्रो के भयो यसमा सेक्सनको एउटा फ्रेम क्रिएट भयो। अब यसमा हामीले के गर्छौं भने अब जस्तो यो स्ल्याब लाइन छ नि यहाँनिर स्ल्याबको लाइन देखिरहेछ बट यो स्ल्याब लाइन यहाँ आउँदैन। we won't show it here. अब यसमाथि के आयो भने यसको अझै माथि हाम्रो प्यारापेट हाइट छ। प्यारापेट हाइट पनि हामीले 3 फिट 3 इन्चेसको दियौं है। यहाँ पनि आउँछ यहाँ पनि आउँछ है त। यो भयो। अब प्यारापेट वालमा हाम्रो जुन वाल हुन्छ त्यो वालको थिकनेस भनेको 4 इन्चेस अर 5 इन्चेस 10 इन्चेसको त्यहाँ हुँदैन। यदि 10 इन्चेसको राखिरहेछ भने त्यसको चाहिँ त्यही अनुसारले वालको सेक्सन बनाउनु पर्ने हुन्छ। मैले अहिले 5 इन्चेसको दिएँ है। मैले 5 इन्चेसको दिएँ मैले त्यसरी नै 5 इन्चेसको गरेँ। र यहाँनिर अब जस्तो यो मेरो स्ल्याब छ हैन। यो स्ल्याबको पनि थिकनेस मैले दिनु पर्यो है। यो स्ल्याबको थिकनेस आयो अनि त्यसपछि म यो बीमलाई पनि के गर्छु यहाँनिर आई विल कपी इट है। यो पनि कपी गरेँ। यहाँ के भयो भने बीम पनि देखियो स्ल्याब पनि देखियो है। अब चाहिँ यसमा के गर्ने हो भने अब जस्तो यो हाम्रो वल लाइन भयो अनि वल लाइन यो भयो यो चाहिँ बीमको भयो। अब बीमको हामीले के गरौँ भने बीमलाई स्ल्याबलाई किनकि त्यसमा ढलान भएको हुन्छ हैन कन्क्रिट ढलान भएको हुन्छ। त्यही भएर हामीले चाहिँ त्यसको लागि कन्क्रिटको ह्याचिङ दिन्छौँ यसलाई बीमलाई अनि स्ल्याबलाई। नहीं हमने क्यों अब यसमा चाहिँ के भयो भने हामीले के हेर्नु पर्यो भने अब जस्तै यो माथि गइरहेछ हैन। यो माथि आइसकेपछि यो चीज हाम्रो कट भएको छ। सो हामीले कुन चीजलाई कन्टिन्यू कट भएको देखाउनु पर्यो है। सब जस्तै यो चीज छ यो माथि आइसकेपछि यहाँनिर हाम्रो जुन कट भइरहेछ भनेपछि यो ल्यान्डिङको पोर्सन अनि यो स्टेयरकेसको पोर्सन हाम्रो सँगै कट भएको देखियो हैन। सो व्हाट वी विल डु इज हामीले यो जुन लाइन छ त्यो सबैलाई ट्रिम गर्छौं हामी यहाँनिर टु शो दैट वी आर गोइङ इन द कन्टिन्युअस वे है।
what happened? Okay, this हामीले सबलाई कन्टिन्यू भएर देखाउँछ। यहाँ गयो, अब यहाँ माथि आउँदैन, फेरि यहाँ पनि कन्टिन्यू हुन्छ यो चिज हैन। यहाँ पनि कन्टिन्यू भयो, यहाँ पनि कन्टिन्यू भयो है। यो चिजहरुले पनि सबैलाई जुन जुनमा हाम्रो कन्टिन्यू कन्क्रिट ह्याचिङ जान्छ त्यो सबैलाई कन्टिन्यू नै गर्दा हामीले ह्याच गर्न सजिलो हुन्छ त्यसमा। अनि यो चिज चाहिँ यहाँनिर आएर हाम्रो यसरी कन्टिन्यू हुन्छ हैन। अब त्यसपछि के गर्नु पर्यो भने यहाँ भयो यो ढोकामा हैन, यो वालमा हामी के हेरिरहेछौँ भने यहाँनिर हाम्रो ढोका आइरहेछ र फर्स्ट फ्लोरमा यसको फर्स्ट फ्लोरमा हाम्रो झ्यालको पोर्सन आउँछ यो सेक्सनमा है। सो हामीले के गर्नु पर्यो भने अब यसमा ढोकाको पनि लेभल देखाउनु पर्यो हैन। ढोकाको लेभल देखाउनु पर्यो भने अब जस्तै यहाँनिर छ हाम्रो अलरेडी यहाँ लिन्टल लेभल छ भने व्हाट वी विल डु इज यहाँनिर सानो एउटा ढोकाको फ्रेम जस्तो यहाँ बनाइदिन्छौँ है। यो भयो, यो भयो हैन, यो ढोकाको भयो। अनि यहाँ के गर्छ भने सानो एउटा लाइन पनि देखाइदिन्छौँ, त्यो भनेको त्यहाँ ढोका छ भनेर बुझिन्छ है। यो भयो। अनि यसको माथि चाहिँ के छ भने हाम्रो झ्याल आइरहेछ यो चिजमा हैन। सब झ्यालको हाम्रो हाइट कति दिएको छौँ 2 फिट 6 इन्चेस। सो यसको 2 फिट 6 इन्चेस दिने, यसलाई पनि यसको लिन्टल लेभल भनेको यहाँसम्म आइरहेछ है। यहाँ डिफाइन भयो ओके। अब यहाँ पनि के गर्नु पर्यो भने हामीले एउटा झ्यालको साइन दिनु पर्यो यहाँ ओके। यो भयो, हामी ढोकाको पनि देखाइदियौँ, झ्यालको पनि देखाइदियौँ हैन। अनि त्यही सँगै यहाँ पनि हाम्रो माथि ढोका आउँछ रुफ प्लानमा, रुफ प्लान सरी टप फ्लोर प्लानमा। सो वी विल डु इट अकर्डिङली। हाम्रो जे देखिन्छ त्यो सबै हामीले सेक्सनमा गरेर देखाउनु पर्यो है। यो भयो। अब हामी यसको ह्याचिङ गर्छौँ। ह्याचिङ गर्नु भनेको अब वलको ह्याचिङ गर्नु पर्यो, यो हाम्रो कन्क्रिटको ह्याचिङ गर्नु पर्यो, अरु केही छ भने त्यसको रिलेटिभ ह्याचिङ गर्नु पर्यो। सपोज अहिले मैले वलको ह्याचिङ गरेँ हैन। ह्याचको लागि एच टाइप एन्टर, त्यसपछि एड पिक पोइन्ट है, किनभने हामीले यहाँ मल्टिपल एरिया एकैचोटिमा सेलेक्ट गरे पनि हुन्छ। सो यो चिज भनेको यो हाम्रो वल आइरहेछ, यो चिजलाई मैले सेलेक्ट गरेँ भयो, यो पनि सेलेक्ट गर्यो, यो पनि सेलेक्ट गर्यो, यो सबै मेरो वल गइरहेछ यहाँनिर। सो आई विल सेलेक्ट इट अकर्डिङली है। यहाँ पनि भयो हैन, यो एरियामा पनि हाम्रो वल आउँछ, यो एरियामा पनि वल आउँछ, यसमा पनि वल आउँछ, यो पनि वल आउँछ, यो पनि वल आउँछ, अनि त्यसपछि यो पनि वल आउँछ है। अनि यो प्यारापेटको पनि हाम्रो वल नै आउँछ। सो यो भनेको हाम्रो यो भयो। अब यसपछि वलको ह्याचको साइन कुन हुन्छ हैन। साइनको लागि डटमा जाने प्याटर्नमा यो वल ह्याचको साइन भनेको यो हाम्रो डबल इन्क्लाइन लाइन हुन्छ। यो जुन तपाईहरुले यहाँ ANSI 32 हेरिरहनु भएको छ हैन, सेकेन्ड नम्बरको, त्यो भनेको हाम्रो वलको ह्याच है। यसमा हामीले सर्टेन स्केल फ्याक्टर पनि दियौं है, त्यसपछि प्रिभ्यू गरेर हेरौं। अब हेरौं यहाँनिर स्केल फ्याक्टर अलि धेरै भयो, अलि कम भयो हैन। यसलाई हामीले अझै बढाइदिन्छौँ, 8 गर्दिन्छौँ सपोज। यो आयो, मोर क्लियर आयो हैन। सो स्केल फ्याक्टर पनि हिट एन्ड ट्रायल हुन्छ, यसमा कुनै यति नै दिनुपर्छ भन्ने हुँदैन, हिट एन्ड ट्रायल हो यो चाहिँ है। सो यो भयो, ओके गरिदियौ हामीले यसलाई हैन। त्यसपछि अब यो जुन सेक्सन लाइन्सहरु जुन जहाँनिर हाम्रो कट गरेको हुन्छ नि, यो चिजहरु भयो, जति पनि सेक्सन हाम्रो कट भएको कुराहरुलाई यसमा के गर्नु पर्यो भने अलि बोल्ड लाइन यसलाई रिप्रेजेन्ट गर्नुपर्छ। सेक्सन लाइनको हाम्रो लेयर पनि छुट्टै हुन्छ हैन। लेयरमा पनि कि त हामीले लेयरमा गएर सेक्सन लाइनको ड्रा गरे पनि भयो। इफ केही गरी झुकेर हामीले अर्कै कुनै कमान्डमा बसेर लेयरमा बसेर हामीले बनाइरहेछौँ भने त्यसलाई चाहिँ हामीले हिट एन्ड ट्रायलबाट पनि हामीले लाइन वेट्सहरु चेन्ज गर्न मिल्छ। अर्को भनेको अब हाम्रो यो भयो है, यो आयो हाम्रो बीमको एस भयो, यसमा पनि पिक पोइन्ट गर्छौं हामी। यो आयो, त्यसपछि यो आयो, अनि त्यसपछि अब यहाँ जुन छ हैन,
यो सबै मेरो कन्क्रिट ढलान चाहिँ, त्यही भएर मैले एकैचोटि सिलेक्सन हुनलाई मैले सबै लाइन अघि नै ट्रिम गरिदिएको। यहाँ भयो, यहाँ भयो, अनि यो भयो। यो चिजहरू भनेको मेरो कन्क्रिट ह्याच आउँछ। कन्क्रिट ह्याचको लागि हामीले यो अदर प्रिडिफाइन्डमा जाने, अनि यु विल सी यहाँ AR ड्यास कन्क्रिट भनेर लेखिरहेछ है। यसलाई चाहिँ सिलेक्ट गरेर ओके गर्ने। अब यसलाई म स्केल कम गरेर प्रिभ्यू गर्छु हैन। यो भयो कन्क्रिट ह्याचको साइन। यसले यहाँ मजेन्डा कलर भइरहेछ, म व्हाइट कलर गर्छु, अनि अब म स्केल अलि थोरै रिड्युस गरिदिन्छु। 5 प्रिभ्यू आयो हैन, देखियो? ओके, यो भनेको हाम्रो कन्क्रिटको भयो, जुन चाहिँ हाम्रो स्टेयरकेसमा जान्छ, स्ल्याबमा जान्छ, अनि ल्यान्डिङ्सहरुमा जान्छ। यो भयो। हाम्रो यतातिर कुनै पनि आएन, किनभने हामीले यतातिर सेक्सनको लाइन हाम्रो गएको छैन, त्यही भएर यतातिर नलेको हामीले। यो भयो। अब यो चाहिँ हाम्रो प्लिन्थ लेभलको ग्राउन्ड लेभलको माथिको कुरा भयो हैन। अब ग्राउन्ड लेभलको मुनि चाहिँ मुनि पनि आउँछ। मुनि भनेको अब हाम्रो यसको फाउन्डेसन लेभल जान्छ। सो फाउन्डेसन लेभलको लागि के गर्नुपर्छ भने, अब जस्तै सपोज मैले यहाँनिर हैन, यो ठाउँमा मैले के गरेको छु भने, अब यो चिजको लागि अब सपोज मेरो यहाँनिर आइसोलेटेड फुटिङहरु गइरहेछ हैन। यो आइसोलेटेड फुटिङ भयो, यहाँनिर फुटिङ मेरो ओभरल्याप भइरहेछ, त्यही भएर मैले यहाँनिर कम्बाइन्ड फुटिङ दिएँ हैन। र यहाँनिर किनकि मैले बिल्डिङ च्यापेर गरेको थिएँ, त्यही भएर हाम्रो यहाँनिर चाहिँ एसेन्ट्रिक फुटिङ आउँछ है। अब यो एसेन्ट्रिक फुटिङको लागि हुन्छ नि, हामीले एनालाइसिस गर्नै पर्छ भनेर हुँदैन है। यो 2 तले 2.5 तले बिल्डिङहरुको लागि सानो बिल्डिङ छ हैन, सानो प्लिन्थ एरिया भएको बिल्डिङ छ भने, अनि हामीले बाउन्ड्री क्लोज गरेर बनाइरहेको छौँ भने त्यहाँ त अभियसली यस्तो खालको आउँछ, किनभने हाम्रो यहीँसम्म बाउन्ड्री छ भने यो इन्क्लाइन टाइपको सेप हाम्रो यतातिर जाँदैन, यतातिर बस्ने भयो हैन। सो त्यस्तो केसेसहरुमा चाहिँ हामीले एनालाइसिसतिर जाँदैनौँ। तर एसेन्ट्रिक फुटिङ भएकै अब जस्तो हाम्रो 4 तले 5 तले गइरहेछ भने त्यस्तो केसमा हामीले एनालाइसिस गर्नुपर्छ है। अब यो केसमा भएन। यो केसमा अब हाम्रो के भयो भने आइसोलेटेड फुटिङ गयो यसमा हैन। यो साइडतिर चाहिँ किनकि यो साइड भनेको हाम्रो यो साइडमा साउथ साइडमा हाम्रो बाउन्ड्री च्यापेर बनाइरहेछ भने यतातिर हाम्रो एसेन्ट्रिक फुटिङ जान्छ है। र यतातिर हाम्रो आइसोलेटेड फुटिङ नै जाने भयो। अब आइसोलेटेड फुटिङ भयो भने या अरु पनि कुनै फुटिङ छ भने अब मिनिमम डेप्थ चाहिँ हाम्रो 5 फिट हुनुपर्छ हैन। त्यो 5 फिट भन्दा कम चाहिँ गर्न मिल्दैन हामीले। त्यो भन्दा धेरै गयो भने त्यो चाहिँ यदि त्यो भन्दा धेरै गइरहेछ भने होपफुली वी विल ह्याभ टु प्रिफर द एनालाइसिस फर दैट है, कति डेप्थसम्म जाने भन्ने कुरा। सो अब के गर्छ भने, अब जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हैन। यसमा के छ भने अब मैले यहाँ स्टेयर बनाएँ हैन। स्टेयर पछिको मैले चाहिँ यसलाई के गरेछु भने सर्टेन हाम्रो जुन कन्क्रिटको ढलानको पोर्सन जान्छ हैन, त्यो देखाउनु पर्छ हामीले। त्यसपछि चाहिँ यो फुटिङको हाम्रो यो कलमको लेन्थ गयो, त्यसपछि यसको बेस गयो हैन। यो चीज हामीले यति देखाइदिए हुन्छ यसमा। र यसको फर्दर डिटेलिङ चाहिँ हाम्रो स्ट्रक्चरल ड्रइङको पार्टतिर जान्छ है। सो यसमा हामीले के गर्यो भने 5 फिटको अफसेट गरिदियौँ यसलाई है। 5 फिटको अफसेट गरेर अनि हाम्रो फुटिङको साइज पनि 5 फिट बाइ 5 फिट मिनिमम हुन्छ। सो त्यो चीज भनेको अब हाम्रो वल छ हैन, यहाँ छ भने यसको हाम्रो सेन्टरबाट जान्छ है, सेन्टरबाट जान्छ। सो के गर्ने भने हामीले अब यसको सेन्टर लाइन लिने हैन, बी गर्यो। त्यसपछि यसलाई के गर्ने 2 फिट 6 इन्चेसले यसको अफसेट गर्दियौँ। यो चीज भनेको हाम्रो फुटिङको साइज भयो। अब यहाँनिर के हेरिरहन्छ, फुटिङको हाम्रो बेसमा के हुन्छ भने र्याम्ड अर्थ हुन्छ, त्यसपछि ब्रिक सोलिङ हुन्छ, त्यसपछि पिसिसी हुन्छ, त्यसपछि हाम्रो त्यो डिस्ट्रिब्युसन बार्स अनि मेन बार्सहरु त्यसमा ले गरेको हुन्छ। त्यसमाथि चाहिँ कलम्सहरुको ठड्याएर अनि त्यसपछि कन्क्रिटिङ गर्नुपर्ने हुन्छ हैन। सो त्यति डिटेलमा चाहिँ यो सेक्सनमा देखाउनु पर्दैन। वी विल सिम्पली के गर्छ भने एउटा अब भनौँ न एउटा चाहिँ ब्रिकको लेयर देखाइदिउँ, त्यसपछि चाहिँ यसको पिसिसी को लेयर देखाइदिन्छौँ, अनि त्यसपछि सिन्स वी हेभ इट अलरेडी हियर, यहाँ हामीसँग अलरेडी छ भने त्यो मैले बनाउनु भन्दा पनि आई विल सिम्पली कपी दिस। त्यो मसँग अलरेडी बनिसकेको छ, त्यही भएर म यसैलाई कपी गरेर so that it could save a little bit of our time है। यो भयो CO मैले यो गरेँ यहाँनिर
ठिक छ यो मेरो फुटिङको लाइन भयो यहाँनिर मैले अघि यो बनाएको I will delete it. अब हामीले यसमा चाहिँ यति देखाइदिए हुन्छ हैन हामीले यसमा यो भन्दा धेरै देखाइराख्नु पर्दैन अब यो भन्दा धेरै देखाउनको लागि हामी स्ट्रक्चर ड्राइङकै त्यसमा जान्छौँ है अब जस्तै यो भयो हैन यसमा यो आयो अब यहाँ पनि आइसोलेटेड फुटिङ नै जान्छ त्यही भएर हामीले यसलाई पनि के गर्छौँ भने धेरै बदर नगरिकन we will simply copy it यहाँनिर अब यहाँ पनि छ यहाँ देखिन्न भने के गर्ने भने यसलाई चाहिँ हामीले यहाँ पनि फुटिङ गइराछ तर बट इट इज नट सीन हियर सो यसलाई हामीले यहाँनिर बनाएर यसलाई चाहिँ हामीले हिडन फर्ममा देखाउन मिल्छ यो चीजले दैट हियर इज अल्सो फुटिङ व्हिच इज हिडन है यो मैले हिडनमा यहाँ देखाइदिएँ है ओके सो यो भनेको हाम्रो फुटिङको लाइन भयो है यो चीज चाहिँ अब यसको मुनि अब भनेको यो जुन हाम्रो छ यहाँ पनि अब एउटा लेयर जान्छ यसमा हैन यहाँ पनि एउटा लेयर जान्छ 3 इन्चेसको यो सबै गइरा हुन्छ नि जुन तपाईहरुलाई अझै बेटर थाहा होला यो इन्जिनियर्सहरुले सो अब यो चीजहरुमा के हुन्छ डिफरेन्ट लेयर्स आउँछ डिफरेन्ट सेक्सन्सहरु आउँछ सो यसमा हामीले देखाए पनि यो क्लियर आउँदैन हैन यसमा हामीले त्यति गर्नु पर्दैन दिस मच इज इनफ पर सेक्सन यसलाई अझै प्रिसाइज गर्नुपर्ने भने मैले जुन ड्राइङ गर्छु त्यसमा चाहिँ रेफरेन्सको लागि राख्नु छ हैन त्यसमा र्याम डट देखाएको छ अरु पनि धेरै डिटेलिङ्सहरु छ नि त्यो चाहिँ तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ है यो भयो ओके सो यो भनेको मेरो ग्राउन्ड लेभल हो ग्राउन्ड लेभललाई जहिले पनि हामीले बिल्डिङ भन्दा बाहिर स्ट्रेच गरेर त्यो लेभललाई देखाइरा हुन्छौं अब यसको नेमिङ पर्यो अब यसको लेभलिङ गर्नु पर्यो हैन लेभलिङ गर्नु पर्दाखेरि अब के गर्नु पर्यो भने अब हामीले यसलाई डाइमेन्सन्सहरु दिन्छौं यसलाई एलिमेन्ट टु एलिमेन्ट डाइमेन्सन दियो भने यो भयो सपोज मेरो प्लेन हाइट भयो प्लेन दिए यसमा ल्यान्डिङ लेभल आयो इसेन्ट्रिक फुटिङ कारणले हाम्रो टाइम फ्लोर लेभल आयो त्यसपछि अर्को ल्यान्डिङ लेभल आयो त्यसपछि अर्को फ्लोर लेभल आयो त्यसपछि हाम्रो यो फ्लोर लेभल आयो नि लास्टली हाम्रो प्यारापेट हाइट आयो है यो भनेको हाम्रो यो साइडको सेक्सनको के भयो लेभल्सहरु डिफाइन भयो एउटा एलिमेन्ट टु एलिमेन्ट भयो हैन अर्को चाहिँ के पर्यो भने सेन्टर टु सेन्टर पनि दिनुपर्छ है जस्तै यो भएन सेन्टर टु सेन्टर भन्नाले नि फ्लोर टु फ्लोर दिनु पर्यो सपोज यहाँनिर भयो हाम्रो सरी प्लिन्थबाट है प्लिन्थबाट अब किनकि मैले यसमा पहिला 8 फिट 2 इन्चेसको मात्र गरिरा थिए हैन चाहिँ त्यही भएर अहिले चाहिँ फ्लोर लेभल मेरो यति डिफाइन भएर आइराछ है बट त्यसलाई चाहिँ 8 फिट 4 इन्चेसको फ्लोर हाइट चाहिँ रेफर नगर्नु होला है दिस इज नट द एक्युरेट वान यो भयो त्यसपछि अर्को भनेको हाम्रो सेक्सन टोटल लेन्थ जुन चाहिँ ग्राउन्ड फ्लोरबाट लिन्छौं ग्राउन्ड लेभलबाट यो चाहिँ हाम्रो यो भयो एलिमेन्ट टु एलिमेन्ट भयो त्यसपछि फ्लोर टु फ्लोर लेभल भयो त्यसपछि ओभरअल लेभल भयो यो भनेको हाम्रो सेक्सनको लाइन भयो अब यसमा तपाईहरुले अब जस्तो मैले यसमा गरेको छैन कि तपाईहरुले यसरी लेख्दै पनि भयो हैन नभए चाहिँ अब जस्तो स्टिल लेभलहरु भयो हैन स्टिल लेभल चाहिँ मेरो अब यो साइडमा भन्दा पनि यो साइड मोर क्लियर भएर आउँछ हैन सो म के गर्छु भने यहाँनिर सिम्पली लाइन्सहरु ड्रा गर्छु म यहाँनिर है यो फर द मोर गुड ग्राफिक प्रेजेन्टेसन हैन हामीले यसलाई डिफरेन्ट लाइन वेट्सहरु दिएर गर्छौं यसलाई यो स्टिल लेभल भयो त्यसपछि यताको हाम्रो फ्लोर लेभल आयो हैन त्यसपछि अर्को हाम्रो फ्लोर लेभल आयो त्यसपछि यो प्यारापेट लेभल आयो है सो यसलाई के गर्छौं भने हामीले सबैलाई टेन्टेटिभ सेम लाइनमा लिएर आउँछौं यो सबैलाई हैन अनि त्यसपछि के गर्ने भने अब यहाँनिर हामीले वर्ड्समा यसरी टेक्स्टमा पनि हामीले यो चीजलाई रिप्रेजेन्ट गर्छौं है त अब जस्तो यो मेरो ग्राउन्ड फ्लोर पहिला ग्राउन्ड लेभल भयो हैन ग्राउन्ड लेभललाई मैले के गरे भने
यदि तपाईले प्लिन्थ लेभललाई 0 फिट 0 इन्चेस मानिरहनु भएको छ भने ग्राउन्ड लेभल तपाईको माइनसमा जान्छ। यदि ग्राउन्ड लेभललाई 0 फिट 0 इन्चेस मानिरहनु भएको छ भने प्लिन्थ लेभलमा तपाईको प्लस भएर जान्छ। है सपोज मैले प्लिन्थ लेभललाई अब जस्तै यहाँ गरे जस्तो हैन, मैले के गरे भने यो चीजलाई यहाँ राखे है। प्लिन्थ लेभललाई सपोज मेरो 0 फिट 0 इन्चेस माने भनेपछि के भयो, यो भन्दा तल गयो मेरो ग्राउन्ड लेभल। त्यो तल जानुको मतलब के भयो, मेरो माइनसमा जान्छ यो चीज है। मैले 1 फिट को राखेको छ, यहाँनिर चाहिँ हाम्रो के छ, यो माइनस 2 फिट 0 इन्चेस भयो ग्राउन्ड लेभल। अब त्यसपछि यो माथि हाम्रो के गयो भने सिल लेभल गयो। यो चीज भनेको सिल लेभल डिफाइन भयो हैन। सिल लेभल डिफाइन भनेको मतलब यो हाम्रो के भयो, यहाँनिर 2 फिट 6 इन्चेस को सिल लेभल आयो अनि 7 फिट को मेरो लिन्टल लेभल डिफाइन भयो यहाँनिर। अब यहाँ किनकि हाम्रो अलि congestion अलि धेरै भयो, so I will simply draw a line here and make it like this. अब यो भनेको मेरो फ्लोर लेभल आयो। सो अकॉर्डिंगली नै यसलाई अब कसरी फ्लोर लेभल गर्ने, जसरी मेरो यहाँ 10 फिट गइरहेछ है, अहिलेलाई मेरो यो फ्लोरमा चाहिँ इट इज ओन्ली 8 फिट 5 इन्चेस 8 फिट 5 इन्चेस फर्स्ट फ्लोर लेभल। सो अहिलेलाई किनकि यसमा 8 फिट 5 इन्चेस प्लस फ्लोर लेभल शो भइरहेछ र मैले यहाँनिर त्यो लेखेँ है। तपाईहरुको फ्लोर लेभल 9 फिट भन्दा कम कहिले पनि हुँदैन। 9 फिट भन्दा त्यो मिनिमम हो, त्यो भन्दा माथि नै हुन्छ। सो आफ्नो कुन अनुसारले फ्लोर लेभलहरु गइरहेछ, अरु केही डिटेलिङ्सहरु आइरहेछ भने त्यही अनुसारले नै हामीले एक साइडबाट डाइमेन्सन गरेर देखाउँछौं, एक साइडबाट चाहिँ वर्ड्समा देखाइदिन्छौं। त्यसपछि यो तलको पनि आयो यो चीज, यसलाई हामीले यसको पनि हामीले डाइमेन्सन लेखिदिन्छौं यहाँनिर। यसको अब यो तल र्याम डट हुन्छ, पीसीसी हुन्छ, ब्रिक हुन्छ हैन, यिनीहरु कहिले पनि यसमा धेरै गरेर देखाउनु परिराख्दैन। यसको फर्दर डिटेलिङ हाम्रो स्ट्रक्चर ड्राइङमा आउँछ। सो हामीले त्यसमै हेर्छौं यसलाई है। सो हामीले अब टोटलमा के गर्यौं भने फर्स्टमा साइड प्लान गरेछौं, त्यसपछि फ्लोर प्लान गर्यौं, त्यसपछि एलिभेसन गर्यौं, त्यसपछि सेक्सन पनि भयो, लोकेसन म्याप पनि भयो, अनि त्यसपछि हाम्रो ओपनिङ शेड्युल पनि भयो। यो सबै भइसकेपछि हाम्रो आर्किटेक्चरल ड्राइङ इज डन। यो चाहिँ सबै भइसकेपछि मैले यो फर्मेट पनि तपाईहरुले शेयर गर्दै थिएँ हैन, फर्मेट पनि हेर्नु होला। यसमा अब जस्तै हामीले यो सबै भनेको हामीले यसमा शो गर्छौं। साइड प्लान भयो, फ्लोर प्लान्स भयो, रुफ टप फ्लोर प्लान भयो। यदि हाम्रो एकदमै लाइक 4 तले 5 तले बिल्डिङ छ र त्यसमा रुफको लेभलहरु पनि डिफरेंट भइराछ भने रुफ प्लान पनि देखाउनु पर्छ हैन। यदि हाम्रोमा जस्तै यसमा 8 तलेको बिल्डिङ मात्रै छ नि, यसमा मेरो आयो यहाँनिर सेक्सन भयो। तपाईहरुले सेक्सन अहिले मैले भर्याङको स्टेप्सहरुको मात्र सेक्सन देखाएँ हैन। यसमा तपाईहरुले यसलाई अझै प्रिसाइज बनाउनले अब मेरो ब्याल्कनी पनि कुनको गइराछ हैन, यसमा अझै केही डिटेलिङ्सहरु तपाईहरुले एड गर्नु पर्यो भने यु क्यान एड इट। तर यो चीज भनेको जुन अहिले ड्रा गर्यौं हैन, यो जुन ड्रा गर्यौं यो भनेको बेसिक हो, यति हुनै पर्छ। तपाईहरुले यसमा फर्दर अब कतिजनाले अब यहाँ प्लान्टेसन देखाउन सक्नुहुन्छ, यहाँ कम्पोनेन्ट्सहरु एड गर्न सक्नुहुन्छ, रेलिङ्सहरु एड गर्न सक्नुहुन्छ। त्यो सबै चाहिँ अप्सनल हो, राखे पनि भयो नराखे पनि भयो। मोर प्रिसाइजली गर्नु छ भने यु क्यान गो इन दिस वे है। मैम सो अब अनि यसलाई चाहिँ पछि के गर्ने भने यो भइसकेपछि हाम्रो जुन मैले यो स्ट्यान्डर्ड फर्मेट पनि तपाईहरुले एउटा प्रोभाइड गर्दैछु हैन, त्यसमा चाहिँ हामीले यो तरिकाले यसलाई अर्गनाइज गर्ने सबै आफ्नो फ्लोर प्लान एलिभेसन्सहरुलाई। अनि पछि यतातिर हैन के देखाउनु पर्छ, यसमा यति चाहिँ कम्पल्सरी हो देखाउनु पर्ने हैन। बाकी अरु नगरपालिकाहरुमा पनि यो भ्यारी हुन सक्छ, अरु केही एक्स्ट्रा इन्फर्मेसन चाहिन्छ भने त्यो अनुसारले एड गर्दै जाने है। सो यो भनेको हाम्रो आर्किटेक्चरल सेट इज रेडी। यति भइसकेपछि ओके चाहिँ अब हाम्रो आउँछ यो भइसकेपछि हामीले आर्किटेक्चर सिट मात्रै बुझाएर हुँदैन। यदि हामीले अभिलेखीकरणको लागि गरेर छौं भने हैन, जुन बिल्डिङ हाम्रो अलरेडी बनिसकेको छ त्यो बिल्डिङको लागि यदि हामीले नक्सा पास गराउनु पर्यो भने हामीलाई आर्किटेक्चरल ड्राइङ भए पुग्छ, त्यसमा हामीलाई स्ट्रक्चरल ड्राइङ चाहिदैन है। कुनै नगरपालिकामा चाहिँ हैन हामीलाई स्ट्रक्चरल ड्राइङ पनि चाहिएको भनेर उनीहरुले न्यू खोजिरहेको हुन्छन् हैन, बट वी डोन्ट नीड इट। किनभने त्यो बनिसकेको बिल्डिङको स्ट्रक्चरल ड्राइङ किन चाहियो हैन,
त्यो स्ट्रक्चर ड्रइङको त मतलब नै हुँदैन। सो त्यही भएर हामीले चाहिँ गर्दैनौँ यसमा। अभिलेखीकरणहरूको लागि चाहिँ स्ट्रक्चर ड्रइङ चाहिँदैन। नयाँ बिल्डिङको लागि चाहिँ स्ट्रक्चर बिल्डिङ कम्पलसरी नै हो र त्यो सँगसँगै यदि एकदमै कम्प्लेक्स बिल्डिङ रहेछ भने त्यसको सँगै हामीले इलेक्ट्रिकल अनि सेनिटरी ड्रइङहरू पनि चाहिन्छ त्योसँगै है। ओके, सो यो हाम्रो आर्किटेक्चर आज भयो अनि त्यसपछि म थोरै स्ट्रक्चरको बारेमा पनि यहिले भनिदिन्छु है त। हजुर त्यो फ्लाइट अफ ल्यान्डिङ हुन्छ त्यो A3 पेपरमा साइज त्यो लेन्थ फ्लाइट अफ ल्यान्डिङको लेन्थ हुन्छ नि, यो हामी कति 3 मिटर साढे त्यो 2 फिट लेआउट गरेर हेराइदिनु। फ्लाइट अफ ल्यान्डिङ यो भनेको हाम्रो स्टेयरकेसको विड्थ जति हुन्छ नि, यो यसमा मैले 3 फिट 3 इन्ची राखेँ हैन। यो 3 फिट 3 इन्ची राखिरहेको छु भने यो मेरो ल्यान्डिङको विड्थ पनि 3 फिट 3 इन्ची हुनुपर्छ है। त्योभन्दा बेसी पनि गर्न सकिन्छ, तर के भन्छ भन्दा कम चाहिँ गर्नु हुँदैन। 3 फिट 3 इन्ची राख्नै पर्छ। यसमा जति हाम्रो विड्थ हुन्छ त्यति हाम्रो ल्यान्डिङको स्पेस जान्छ है। ओके। र अब अर्को के भयो भने यो भयो। अब त्यसपछि हामी अब स्ट्रक्चर ड्रइङ गर्छौँ हैन। स्ट्रक्चर ड्रइङको पेपरमा प्लट गरेर लेआउट गरिदिनु। हजुर सरी अब हाम्रो हेलो, आफ्नो माइक म्युट गरिदिनु होला। अब हामी स्ट्रक्चर ड्रइङको लागि रेडी गर्दैछौँ। स्ट्रक्चर ड्रइङको रेडीको लागि हामीले के गर्नु पर्यो भने यो जुन वल भित्रको हाम्रो जुन प्लानहरूको लाइनहरू छ नि, पार्टिसन वाल्सहरू जुन छ त्यो सबै हामीले रिमुभ गरिदिन्छौँ। वी डोन्ट निड इट फर स्ट्रक्चर ड्रइङ्स। यसको लागि चाहिँ यो सबै हामीले हटाइदिन्छौँ यो चिजलाई। ओके, यो भयो, यो भयो, अनि यो भयो, यो भयो। यो सबै जुन हुन्छ यो सबै रिमुभ गर्नुपर्ने हुन्छ स्ट्रक्चरको लागि। ओके, सो यो भनेको हाम्रो के भयो भने कलम्सहरूको प्लान रेडी भयो हैन। हाम्रो ग्रिड रेडी छ यसमा। अब यसको लागि के गर्नु पर्यो भने अब जस्तै हामीले अब स्ट्रक्चर ड्रइङमा जुन हाम्रो चिजहरू हुन्छ जस्तै यसमा सो गरेको छ हैन, कलम लेआउट प्लान हुन्छ, त्यसपछि फुटिङ अनि ट्रेन्च लेआउट प्लान हुन्छ। हामीले ट्रेन्च लेआउटलाई र फुटिङ लेआउटलाई छुट्टा छुट्टै गरे पनि हुन्छ, एउटैमा गरे पनि हुन्छ है। त्यसपछि बिमको लेआउट हुन्छ, टाई बिम लेआउट, त्यसपछि प्लिन्थ बिमको लेआउट हुन्छ हैन। त्यसपछि हाम्रो फ्लोर लेभलमा जुन बिमहरू आउँछ त्यसको लेआउट हुन्छ। त्यसपछि चाहिँ स्ल्याबको हामीले स्ल्याब रिइन्फोर्समेन्टको डिटेल्सहरू देखाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यो प्लानिङ भइसकेपछि हामीले चाहिँ बिमहरूको सेक्सन्सहरू देखाउनु पर्ने हुन्छ हैन। वाइ एक्सिसको अनि एक्स एक्सिसको दुईटैको हामीले बिमको सेक्सन्सहरू देखाउनु पर्ने हुन्छ है। अनि त्यसपछि स्ल्याबको सेक्सन भयो, अनि स्टेयरकेसको सेक्सन भयो, अनि अब जस्तै हाम्रो फुटिङको जस्तै मैले अघि भनेको थिएँ नि, फुटिङ हाम्रो सेक्सनमा गइरहेछ भने त्यसको डिटेलिङ चाहिँ हामीले यहाँनिर सो गर्छौँ कि यो चाहिँ प्रायः जसो टिपिकल नै हुन्छ हैन। आइसोलेटेडको लागि हामीले हरेक बेला चाहिँ ड्र गरिराख्नु पर्दैन है। हामीले चाहिँ हरेकमा ड्र गरिराख्नै पर्दैन। अनि त्यसपछि चाहिँ के छ भने यो स्ट्र्याप फुटिङ आयो। स्ट्र्याप फुटिङ कस्तो केसमा आउँछ भने जहाँनिर हाम्रो भनौँ न एसेन्ट्रिक फुटिङ आयो हैन। जहाँनिर हाम्रो एसेन्ट्रिक फुटिङ आयो त्यहाँनिर चाहिँ हाम्रो स्ट्र्याप फुटिङ जान्छ है। त्यसपछि हामीले यसमा फुटिङको डिटेल्सहरू हैन, कुन साइजको फुटिङलाई हामीले स्पेसिफिकेसन के रहेछ त्यसको त्यो चिज चाहिँ दिनु पर्यो त्यसमा। अनि अर्को भनेको कलम रिइन्फोर्समेन्टको डिटेल्सहरू देखाउनु पर्यो त्यसमा है। त्यो सबै भइसकेपछि अर्को पनि हाम्रो टिपिकल ड्रइङहरू आउँछ जुन चाहिँ ल्यापिङको कुराहरू हुन्छ त्यसमा हैन। सिल डिटेलिङ्सको हुन्छ, लिन्टल डिटेलिङ्सहरूको हुन्छ, त्यो चिज चाहिँ हाम्रो टिपिकल नै हुन्छ है। अनि अर्को चाहिँ के छ भने
अब जस्तै यो नर्मल बिल्डिङ्सहरूको लागि हैन 2 तले 2.5 तले बिल्डिङहरूको छ जसको लागि एनालाइसिस पर्दैन त्यसको लागि चाहिँ स्ट्रक्चर ड्रइङ हामीले इजिली नै गर्न सक्छौं त्यसको लागि सिम्पल थम्ब रुल फलो गर्यो हुन्छ त्यसमा चाहिँ हैन तर अलि कम्प्लेक्स तरिकाले छ भने हैन त्यसको लागि चाहिँ हामीले प्रपर एनालाइसिस नै गर्नुपर्ने हुन्छ है एनालाइसिस गर्नुपर्ने हुन्छ त्यसबाट सबै चीजहरु डिफाइन भएर आउँछ अनि मात्र हामीले स्ट्रक्चर ड्रइङको लागि अगाडि प्रोसिड गर्छौं हैन स्ट्रक्चर एनालाइसिस भनेको चाहिँ हामीले स्ट्रक्चर हजुर ओके अब हामी के गर्छौं भने नि यसमा अब यो कलम भयो हैन मेरो यो कलम भनेको के भयो सबै मेरो सेम साइजको छ हैन 1 फिट बाइ 1 फिटकै कलम हो के भएर म के गर्छु भने नि यसलाई चाहिँ C1 भनेर नाम दिन्छु यो कलमलाई है अब यसमा के भन्छ कुनै कलममा यदि मेरो अब जस्तै साइज सेम भए पनि हैन यदि मेरो रिभरको साइजेसहरु त्यसमा फरक आइराछ भने त्यसलाई हामीले अर्को नाम दिन्छौं जस्तै C2 गर्दिन्छौं हैन तर यही साइज भएको यही रिभरको पनि सेम नम्बर अनि सेम साइज भएको रिभर पनि त्यही साइजमा कलममा युज भइराछ भने हामीले सबैलाई त्यही नै नाम दिन्छौं सिमिलर कलमहरुलाई सिमिलर नाम दिन्छौं है सो हामीले सबैलाई चाहिँ नाम दिन्छौं है C1 भनेर सबैलाई हामीले कलमको नामहरु दिन्छौं यसरी यो भनेको कलम लेआउटको लागि हो यो चीज हामीलाई केमा चाहिन्छ भने जब हामीले पिलरको लागि लेआउट गरेर हुन्छ नि त्यसमा चाहिँ यो मात्र भयो भने क्लियर हुन्छ कि है यो भनेको अब यसमा के गर्छ अगेन हाम्रो जुन यो सेन्टर लाइन छ यो सेन्टर यसमा चाहिँ फेरि सबै पर्दैन यसमा हाम्रो यो सेन्टर लाइन्सहरु यसलाई पनि तपाईहरुले के गर्न सक्नुहुन्छ भने अब यो हरेक चोटी यसलाई सिलेक्ट गर्नु भन्दा यसलाई ब्लक बनाउन सक्नुहुन्छ यसलाई सपोज मैले अहिले चाहिँ के गरे भने यो चीजलाई मैले ब्लक बनाए है सिलेक्ट गरेर म यो सबैलाई ब्लक बनाइदिन्छु बी एन्टर एन्ड यस यो भयो मेरो मैले ब्लक बनाए मैले यो बेस पोइन्ट सिलेक्ट गरे अनि यसलाई के गरे भने यहाँनेर राख्ने यहाँनेर है यो भयो मेरो यो कलमको भयो यो कलम लेआउटमा चाहिँ हामीले के पर्छ भने सेन्टर टु सेन्टर डाइमेन्सन मात्र दिनुपर्ने हुन्छ यसमा है यो जुन हाम्रो सेन्टर टु सेन्टर डाइमेन्सन्सहरु आइराछ त्यो डाइमेन्सन्स मात्र हामीले खुलाउनु पर्छ यसमा एलिमेन्ट टु एलिमेन्टहरु सबै दिइराख्नु पर्दैन सेन्टर टु सेन्टर दियौं चारैतिर है त्यसपछि के हुन्छ भने यसको डायगोनल डाइमेन्सन्सहरु पनि हैन डायगोनल डाइमेन्सन्सहरु पनि दिनुपर्ने हुन्छ त्यो ट्रायंगुलेसन गरेर लेआउट गर्नलाई हुन्छ नभए चाहिँ हाम्रो प्रपर ग्रिडमा छ भने त्यो त्यति नट इम्पोर्टेन्ट पनि हुन सक्छ है मैले दुई साइडको अहिलेलाई सेन्टर टु सेन्टर लाइन डिफाइन गर्दिए है यो भनेको के भयो भने हाम्रो कलम लेआउट भयो है त्यसपछि भने आउने मेरो फुटिङ अनि ट्रेन्च लेआउट भयो हैन सो म आज फुटिङ सम्मै राख्छु होला होपफुली फुटिङको बारेमा अरु चाहिँ भोलि कन्टिन्यू गर्छु होला यसको लागि चाहिँ यो भयो हैन अब फुटिङको के भयो भने यसमा चाहिँ हाम्रो साइज मैले अघि भने जस्तै 5 फिट बाइ 5 फिटको हामी कलम राख्छौं हैन फुटिङको साइज राख्छौं हामीले 5 फिट बाइ 5 फिटको सो के गर्छ भने यो जुन 5 फिट बाइ 5 फिटले के हुन्छ कलम चाहिँ बिचमा हुन्छ सेन्टरमा हुन्छ अनि त्यसको वरिपरि हाम्रो फुटिङ जान्छ हैन सो त्यो अब जस्तै मेरो यो साइज छ हैन मेरो यो साइज भनेको फुटिङको मेरो 5 फिट बाइ 5 फिटको छ यसलाई हामीले बनाउनलाई के गर्नु पर्यो भने यहाँबाट सेन्टरबाट हैन अफसेटबाट 2 फिट 6 इन्चेस लिएर अफसेट गर्छु फेरि यसरी पनि अफसेट गरे मैले अनि त्यसपछि यसलाई के गर्छु एउटा रेक्टेंगल बनाउँछु अनि डिलिट दिस लाइन्स यो भनेको मेरो कलमको फुटिङको साइज डिफाइन भयो यहाँनिर 5 फिट मिनिमम है त्यसपछि चाहिँ अब हाम्रो के भयो भने अब यसको आइसोलेटेड फुटिङको एभ्रीबडी नोज है आइसोलेटेड फुटिङको हाम्रो डिटेल्सहरु हैन यहाँनिर जुन यो चीजहरु गयो त्यसपछि हाम्रो इन्क्लाइन शेप्सहरु आउँछ हैन यो चीजहरु हामीले प्लानमा देखाउनु पर्यो त्यसको लागि के गर्नु पर्यो म कलमबाट हामीले के गर्छौं भने 6 इन्चेसको अफसेट लिएर त्यसपछि वी विल कनेक्ट दिस यो भनेको आइसोलेटेड फुटिङको टाइप भयो है यो भयो र यसलाई हामीले सपोज यो फुटिङलाई चाहिँ F1 भनेर डिफाइन गर्यौं यो F1 भयो
अब यसै फुटिङ हाम्रो सबैमा जान्छ अहिलेलाई चाहिँ, किनभने हाम्रो सबै इन्डिपेन्डेन्ट कलम्सहरू छ, यसमा ओभरल्याप हुने चान्सेस एकदमै कम छ है। सो वी विल जस्ट कपी दिस, यसलाई चाहिँ हामीले सरी डोन्ट इन्क्लुड दिस, यो भएन। म यसलाई चाहिँ के गर्छु भने CO यो भयो। I will simply copy it. जुन केसमा हाम्रो फुटिङ ओभरल्याप हुन्छ नि त्यही केसमा चाहिँ हामीले के गर्छौँ भने अब जस्तो यो केसमा यो यहाँ नजिक नजिक भयो हैन, तर ओभरल्याप भएको छैन। यदि यही चीज मेरो यहाँनिर आउँथ्यो भने यहाँ नगरेर हैन समवेयर अर्कै फुटिङमा ओभरल्याप हुन आउँथ्यो भने म के गर्थेँ भने त्यसलाई चाहिँ कम्बाइन गरिदिन्थे कि त्यो चीजलाई है। यो भयो ओके। यहाँनिर जाँदैन, यहाँनिर जाँदैन, यहाँनिर किन जाँदैन भने यो चीज चाहिँ यतातिर हाम्रो बाउन्ड्री क्लोज भएर गएको छ यतातिर हैन, बाउन्ड्री क्लोज भएर गइरहेको छ। त्यही भएर हामीले यसमा चाहिँ यो आइसोलेटेड फुटिङ हामीले चारैतिर दिन मिल्दैन। यस्तो केसमा हामीले के गर्नु पर्यो भने एसेन्ट्रिक फुटिङतिर जानु पर्यो, जुन चाहिँ कलमको यो एजबाट जान्छ, यो एजबाट गयो। अब यो एजबाट के गर्नु पर्यो भने हामीले 5 फिटको अफसेट लिन्छौँ यतातिर है, अनि त्यसपछि अकर्डिङली यतातिर जान्छ। अनि यसमा हामीले रेक्टेंगल बनायौँ, यहाँनिर सरी स्क्वायर बनाउँछौँ। त्यसपछि अगेन कलमबाट हामीले 6 इन्चेसको अफसेट ल्यायौँ, यहाँ भयो। अनि यसमा चाहिँ हाम्रो स्लोप एंगल भनेको दुई साइडमा जान्छ। बाउन्ड्री च्यापेको केसमा हाम्रो फुटिङ चाहिँ यसरी जान्छ है। यसको फर्दर डिटेलिङको लागि चाहिँ अब जस्तो हाम्रो यो पछि चाहिँ हाम्रो बार बेन्डिङ शेड्युलको क्लासेसहरू हुन्छ हैन, त्यसमा चाहिँ यसको रिबारहरूको बारेमा क्लियरली डिफाइन हुन्छ। आई विल जस्ट टक सरफेस लेभल। अब जस्तो यो हाम्रो कलमको लागि भयो हैन, कलमको फुटिङको लेआउट भयो। अब त्यसपछि अब के भयो भने अब जस्तै मेरो यो साइडमा बाउन्ड्री च्यापेको छ हैन, त्यस्तो केसमा के गर्नुपर्ने हुन्छ भने यहाँनिर यो कलममा चाहिँ चारैतिर लोड डिस्ट्रिब्युट भएन हैन, यो तीनतिर भयो तर यतातिर भएन। यो जुन अब यति चाहिँ बुझ्नुपर्छ, जुन साइडमा हाम्रो जस्तै एक तलेकै बिल्डिङ मात्रै बनाउने भने त नट कम्पलसरी है, त्यो नदिए पनि हुन्छ। बट जुन साइडमा हाम्रो बाउन्ड्री क्लोज भएको हुन्छ त्यो साइडको जुन फुटिङ आइरा हुन्छ त्यो चीजलाई हामीले स्ट्र्याप बिमले यो फुटिङलाई यो फुटिङसँग कनेक्ट गर्नुपर्ने हुन्छ, कलम टु कलम लोड ट्रान्सफर गर्नलाई। त्यस्तो केसमा के गर्नुपर्छ, यहाँनिर हामीले एउटा स्ट्र्याप बिमको प्रोभिजन दिन्छौँ है, यो चीज यो प्रोभिजन दिन्छ हामीले। यो चीज चाहिँ हाम्रो के हुन्छ भने सबै फुटिङको लागि जान्छ, जुन चाहिँ सेन्ट्रिक फुटिङ भइरहेछ। यो भयो यहाँनिर चाहिँ, यसमा चाहिँदैन, यसमा चारैतिर हाम्रो आइसोलेटेड फुटिङ मजाले बसिरहेछ हैन, त्यही भएर यसमा चाहिँ चाहिँदैन। जुनमा चाहिँ हामीले लोड ट्रान्सफर गर्नु पर्यो सेन्ट्रिक फुटिङ जहाँनिर आयो त्यहाँनिर चाहिँ हामीले स्ट्र्याप बिमले कनेक्ट गरिदिन्छ। यो फुटिङको भयो। अब त्यसपछि के गर्ने हो भने यसमा सिम्पली अब हाम्रो जस्तै फुटिङको नामहरू यसमा ओभरल्याप भयो। यसलाई पनि हामीले F1 कुनै फुटिङको साइजेसहरू सबै स्पेसिफिकेसन्सहरू सेम छ भने हामीले यसलाई त्यही नै नाम दिन्छौँ है, F1 दिन्छौँ। अनि त्यो भन्दा यदि फरक छ भने हामीले यसलाई फेरि अर्को नेम दिन्छौँ। र यसको पछि स्पेसिफिकेसन्सहरू कुन साइजको छ, अब जस्तै मेरो F1 मात्रै छ भने मैले F1 को साइज 5 फिट × 5 फिट दिएँ, त्यसपछि त्यसको डेप्थ कति हुन्छ, त्यसको साइज कति हुन्छ, रिक्वायरमेन्ट कति हुन्छ, त्यसमा रिबारहरू कतिको जान्छ, कुन स्पेसमा जान्छ हैन, र कति नम्बरको छ, त्यो सबै चाहिँ मैले यसरी डिफाइन गरेँ। सपोज यसमा यो सबै मेरो F1 फुटिङ छ भने यो मेरो F2 फुटिङ भएर जान्छ, किनभने यो भन्दा यो फरक छ है। त्यही भएर आई विल मेक दिस फुटिङ एज F2। यस्तै हामीले सबैमा यसलाई नेमिङ गर्दै जानुपर्छ। यो भनेको फुटिङको लागि भयो है। मैम एउटा क्वेशन छ। हजुर मैम यदि तिरैबाट यदि कन्जेस्टेड भनेको बिल्डिङ बनिसकेको छ भने कस्तो प्रकारको फुटिङ दिनु पर्यो अनि के साइजको दिनु पर्यो? अब जस्तै मैले एउटा साइट बनाएँ सपोज हैन, मेरो जस्तै साइट एरिया भयो हैन, यहाँनिर पनि मेरो बाउन्ड्री क्लोज छ, यहाँनिर पनि मेरो बाउन्ड्री क्लोज छ हैन।
अनि फ्लोर मेरो सपोज समहाउ यसरी बस्ने भयो हैन प्लेन्थ एरिया सपोज मेरो यसरी बस्ने भयो भने बिल्डिङ यहाँ बस्ने भयो भने यो ठाउँको फुटिङ दिनु पर्यो नि हामीले हैन यो ठाउँको फुटिङ के भयो भने अब जस्तै यो चीज छ अहिलेलाई हैन यो चीज मैले यहाँनिर कपी गरेर अहिले राखेँ है त यो भयो सपोज मेरो कलम यहाँनिर आयो यो कलम यहाँनिर आयो भने हामीले यो चीजलाई बाहिर लान मिल्दैन हैन हामीले चीजलाई पनि भित्रै प्रेस गर्नुपर्ने हुन्छ सो के गर्यो भने यसलाई पनि अब हामीले जस्ट एक्सप्लोर इट अनि त्यसपछि यतातिर फिट गयो यसरी गयो हैन यो कलम भनेको 5 फिटको अफसेट लिएर हामीले यो हाम्रो यो अनि अर्को यो चाहिँ 6 इन्चेसको भयो हैन यो भयो we'll delete it and then we will delete it अब यसमा के भयो भने यो चीज हाम्रो यसरी आउने भयो है अब यो सँगको जुन यदि अर्को हाम्रो यहाँ कलम आउँथ्यो हैन यो सपोज यही कलम छ यो कलम हाम्रो यो सँगैको जुन नेक्स्ट कलमको सपोज हुन्थ्यो हैन हाम्रो बिल्डिङ यो प्रकारले हुन्थ्यो कि सपोज मेरो यहाँनिर चाहिँ च्यापिन पायो हैन तर यो ठाउँमा त हाम्रो एक साइडले मात्र च्यापिन पायो नि हैन ओके यहाँ गयो हैन यो चीजमा अब के भयो भने यो मेरो यो साइडमा चाहिँ दुईतिरैबाट हाम्रो बाउन्ड्रीले च्यापेको छ तर यतातिर चाहिँ छैन यतातिर छैन भनेपछि के गर्नु पर्यो भने यो चीजलाई हामीले फुटिङको स्पेस दिएर यो चीजलाई चाहिँ हामीले यता पनि स्ट्र्याप बिमले कनेक्ट गर्नुपर्ने हुन्छ हैन अनि यो सँगको जुन अर्को पिलर आउँछ हैन यो अर्को पिलरमा आउने भनेको फेरि हाम्रो यो फर्ममा आउँछ यो साइडको पिलर सपोज यो फर्ममा आयो भने हामीले के गर्छौं यतातिर पनि यसलाई बिम दिएर यसरी कनेक्ट गर्छौं है दुईतिरबाट छ भने हामीले यसरी यसमा स्ट्र्याप बिम दिन्छ अनि हाम्रो फुटिङ चाहिँ यो प्रकारले जान्छ यसमा ओके आई होप इट इज क्लियर ओके लेट्स नट डिलीट इट अनि त्यसपछि चाहिँ अब यो हाम्रो भनेको फुटिङको लेआउट हाम्रो क्रिएट भयो यसमा अब फेरि हामी यसमा के गर्छौं भने डाइमेन्सन्सहरु थोरै यसमा सबैको पर्दैन कुनै कुनै एउटा स्पेसिफिकको डाइमेन्सन दिन्छौं अनि त्यसपछि कलम टु कलम हामीले यसमा डाइमेन्सन्सहरु दिन्छौं कलम टु कलम इज नट इट्स सेन्टर टु सेन्टर यो डाइमेन्सन मैम फुटिङको साइज चाहिँ कसरी थाहा पाउने 5 by 5 फुट अनि तिनवटा बडी चाहिँ कसरी थाहा पाउने मैम जनरल दुई तल्ले बिल्डिङ by 5 feet 6 inches भनेको मिनिमम हो हैन यो भनेको हाम्रो 2 देखि 3 तल्लेसम्मको बिल्डिङलाई हो 5 feet or 5 feet 6 inches यो भनेको हाम्रो 2 देखि 3 तल्लेसम्मको रेसिडेन्शियल बिल्डिङलाई हो हैन जसको प्लिन्थ एरिया धेरै छैन कमै छ ठिकठिकै छ हैन भनौं न अब 600 700 स्क्वायर फिटहरुमा छ 800 सम्म पनि छ भने त्यो चीज चाहिँ हामीले 5 feet or 5 feet 6 inches चाहिँ हामीले के भन्छ यसमा दिन सक्छौं तर त्यो भन्दा बढी तले गइराछ भने हैन एरिया हाम्रो प्लिन्थ एरिया पनि सपोज धेरै भयो भने अनि यो भन्दा तलको हाइट पनि हाम्रो धेरै गइराछ भने हामीले त्यो चीजलाई फर्दर एमआरटी मात्र होइन कि हामीले एनालाइसिस गरेर पनि त्यो चीजलाई त्यहाँबाट डिटरमाइन गर्नुपर्छ यो 5 फिट भनेको सबै बिल्डिङको लागि 5 फिट नै हुन्छ भनेर चाहिँ छैन यो मिनिमम हो दिस इज द मिनिमम साइज टु बी प्रोवाइडेड इन अ रेसिडेन्शियल बिल्डिङ मैम एउटा क्वेशन अझै छ यो युनि डाइरेक्सन र बाइ डाइरेक्सनल फुटिङ भनेर पनि हुन्छ क्या यो मैले थोरै सोध्न खोजिरहेको थिएँ मैले सुनेको थिएँ मात्र unidirectional and bidirectional. I don't think I have much idea about this. Right? Unidirectional and bidirectional. So if this to case how one, I think next schedule virus bar bending you can arise the same question there. Unidirectional and bidirectional. Okay, ma'am. I don't have the proper idea about that footing. Okay. Okay, so I think आजको लागि हाम्रो यही फुटिङ सम्म हामीले रोक्छौं है कलम लेआउट भयो फुटिङ लेआउट भयो
अब भोलि होपफुली हामीले यो बिमको गर्छौँ होला, बिम र स्ल्याबसम्म गर्छौँ होला। अनि त्यसपछिको जुन यो जुन बिम डिटेलिङ्सहरू जुन छ नि, अनि स्ल्याबमा अब हाम्रो रिबारहरूको सेक्सन्सहरू छ, त्यो चिज भनेको आफ्टर त्यो बार बेन्डिङको सेड्युल जब आउँछ होइन, त्यसमा चाहिँ यो चिजहरू क्लियर हुन्छ है। सो मैले चाहिँ यो प्लानसम्म आई थिङ्क आई वुड बी स्टपिङ फ्रम द प्लान हेयर ओन्ली है। सो भोलि आई थिङ्क फुल्ली अब लास्ट म्याम क्लास म्याम एउटा कुरा छ म्याम। हजुर म्याम हजुर त्यो सेक्सनमा नि दुवै साइडमा एसेन्ट्रिक फुटिङ दिन मिल्छ? यही दुवैतिर एउटा क्लोज बाउन्ड्री क्लोज छ भने, पुरै लिएछ भने? सरी मैले बुझेन। त्यो सेक्सनमा नि दुवैतिर एसेन्ट्रिक फुटिङ दिन मिल्छ? कि एनालाइसिस सेक्सनमा गर्नुपर्छ? मैले बुझेन, क्वेसन नै बुझेन मैले। सेक्सनमा नि जुन भन्नुभयो नि कि एकातिरबाट पुरै बाउन्ड्री लिएछ भने त्यहाँ एकातिर एसेन्ट्रिक फुटिङ र एकातिर आइसोलेटेड फुटिङ दिनुपर्छ भनेर सेक्सन निकाल्नु न, सेक्सनतिर गर्नु न, त्यहाँ भन्नुहुन्छ। यो section or the section that we created यो भयो यो त पुरै यो राइटपट्टिको एकातिर हाफ छ एकातिर फुल छ, किन त्यो दुवैतिर हाफ गर्न मिल्दैन? नो नो नो, यहाँनिर त हाम्रो यसमा चाहिँ के गरेको थियो भने यो बाउन्ड्री च्यापेर हामीले बनाएको थियौँ होइन, यो चिजलाई यो बाउन्ड्री च्यापेर बनाएको थियौँ, त्यही भएर यसमा चाहिँ हाम्रो यो फुटिङको यो पोर्सन चाहिँ यतातिर जाँदैन है, यो अर्काको जग्गामा हामीले राख्न मिल्दैन। तर दुवैतिर बाउन्ड्री च्यापेर गर्यो भने उहाँले सोध्न खोज्नु हामी फुटिङ दिन जहाँनिर हाम्रो बाउन्ड्री च्याप्यो त्यहाँनिर चाहिँ यसरी नै जान्छ है, ओभरअलमा चाहिँ यो हिसाबले जाँदैन। दुवैतिर दिँदाखेरि एनालाइसिस गर्नुपर्छ कि कसो? पर्दैन? तीन तल घरको लागि वान बे यदि हाम्रो बिल्डिङको प्लान चाहिँ वान बे छ भने होइन, भनेपछि एक लाइनले नै छ, एउटा कलम जसरी नै आइरहेछ हाम्रो होइन बिल्डिङको प्लान चाहिँ। जस्तै हुन्छ नि अब कतिजनाको जग्गा हुन्छ, जस्तै 15 बाई 60 फिटको जग्गा भएर सपोज होइन, त्यसमा मैले पुरै 15 फिट कभर गरिरहेको छु भने बेच यदि मैले पुरै 15 फिट कभर गरिरहेको छु भने हामीले दुईवटा पिलर दिनु पर्यो होइन। त्यो दुईवटा पिलर दिनु पर्यो भने त्यसलाई भन्छ वान बे प्लान है। जस्तै मेरो यो बिल्डिङ भयो होइन, सपोज मेरो यो कुनै प्लान भयो, मेरो यसरी आइरहेछ बिल्डिङ भने मैले एउटा कलम सपोज यहाँनिर दिएँ होइन, यहाँनिर दिएँ, अर्को कलम मैले यहाँनिर दिएँ, र यही कलम मेरो अरूमा पनि सपोज आयो होइन, अरूमा पनि मेरो पछाडिको प्लानहरूतिर पनि यसरी आइरहेछ भने यो भनेको के भयो, यो मेरो वान बे प्लान भयो है। ठिक छ, पुरै जग्गा कभर गरेर सपोज मेरो साइड नै यही छ भने यो मेरो लागि वान बे इट इज अ वान बे प्लान होइन। यस्तो यस्तो केसमा चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ वान बे प्लान भयो भने चाहिँ, थोरै भए पनि त्यसमा चाहिँ गर्नुपर्ने हुन्छ। हुन्छ म्याम, थ्याङ्क यू। ल सो आजको लागि वी आर डन है। अनि हाम्रो होपफुली भोलि आई थिङ्क हाम्रो लास्ट क्लास है, त्यो हामीले रिभिजन पनि गर्छौँ त्यसमा। अनि अगेन आई विल बी सेइङ द सेम कि जुन हाम्रो बारको सेक्सन्सहरू स्ल्याब सेक्सन्सहरू जुन छ नि, त्यो चिज चाहिँ हामीले त्यसको लागि पहिला बार बेन्डिङ सेड्युल before I jump into this, now we have lots of calculations बार बेन्डिङको क्लासमा हुन्छ, यो चिज चाहिँ त्यहाँबाट क्लियर हुन्छ यहाँ चाहिँ। ओके हेलो हजुर हेलो यस यस हजुर म्याम, ड्रेनेज प्लान चाहिँ देखाउनु पर्छ कि कस्तो हो? ड्रेनेजको लागि हामीले एकदमै सिम्पल वेमा देखाउनु पर्यो होइन। जस्तै यसमा ओभरअल साइडको गर्नु पर्यो भने चाहिँ हामीले कुन तरिकाले हाम्रो साइडको प्रोभिजनको ड्रेनेज मिलाएर छौँ होइन। जस्तै यो पुरै पानी निकास गर्नु पर्यो भने हामीले त्यसमा सर्टेन स्लोप मेन्टेन गर्नुपर्ने हुन्छ होइन।
स्लोपहरू मेन्टेन गर्नु पर्यो। त्यसलाई चाहिँ यताको जुन हाम्रो राजकुलो हुन्छ, राजकुलोसँग हुन्छ कि म्यान होलसँग हुन्छ, त्योसँगको हाम्रो कनेक्सन देखाउनु पर्ने हुन्छ होइन। सो त्यो चिजको के गर्नु पर्यो भने हामीले प्लानमा त्यो चिजलाई देखाएर त्यसको साइटको सेक्सन गर्नुपर्छ हामीले, बिल्डिङको होइन कि साइटको सेक्सन गरेर त्यसमा चाहिँ हामीले ड्रेनेजको स्लोप एङ्गल हाम्रो कति पाइप जान्छ होइन, कनेक्सन मेन लाइनसँग कसरी भयो त्यसमा अगेन चाहिँ हामीले एकदमै बिग स्केलको कमर्सियल गरिरहेको यसमा चाहिँ रेसिडेन्सियलहरूको लागि सिम्पली हामीले जुन हाम्रो बिल्डिङबाट जस्तै हाम्रो सेप्टिक ट्याङ्कको कनेक्सन भयो या सोप पिटको भयो होइन, त्यो चिजलाई चाहिँ हामीले म्यान होल कहाँनिर दिन्छौँ, त्यसपछि त्यो चिजबाट चाहिँ हामीले मेन ड्रेनेज लाइनसँग कसरी कनेक्ट गर्छ त्यति देखाइ पुग्छ त्यसमा। अनि जुन एक्चुअल अब जस्तै ठुलो प्लटको लागि हामीले मिलाउनु पर्यो भने त्यसको लागि चाहिँ पुरै साइटको ड्रेनेज प्लान गरेर त्यसलाई साइट सेक्सन गरेर कति लेभलसम्म जान्छ होइन, कुन स्लोप एङ्गल मेन्टेन गर्नुपर्ने हुन्छ हामी त्यस्तै जान्छ त्यसमा। ओके सो आई थिंक ड्रेनेज प्लान अनि यो रिलेटेड अहिलेसम्म जस्तै मिन्स अब आर्किटेक्चरल प्लान क्वेसन छ भने हाम्रो ग्रुपमा यु क्यान ड्रप इट एनी डे एनी टाइम यु लाइक है, मैले हेर्ने बित्तिकै आई विल रिप्लाई इट देयर। अनि त्यसपछि यो स्ट्रक्चरको लागि होपफुली यसपछि चाहिँ हाम्रो यो सेक्सन सक्नेपछि हाम्रो बार बेन्डिङको सेसन रेडी छ। वी विल बी ह्याभिङ द्याट क्लास स्ट्रक्चर ड्रइङको लागि चाहिँ यो एकैचोटि अहिले गर्नुभन्दा पनि बार बेन्डिङको बुझिसकेपछि अनि यो हामीले मोर क्लियर हुन्छ। यसमा एक्स्ट्रा बारको कुरा आउँछ, ल्यापिङको कुरा आउँछ होइन। सो त्यो चिजहरू त्यो क्लास भइसकेपछि मात्रै हाम्रो क्लियर हुन्छ। सो आई विल नट बी टकिङ अबाउट दिस डिटेलिङ्स हियर। Okay. Okay, so this much for today. And I hope तपाईहरुले आर्किटेक्चरल ड्रइङको फ्लोर प्लानहरु बुझ्नु भयो। अनि म चाहिँ एउटा कुरा अझै पनि के भनिरहेको छु भने सिन्स आई एम एन आर्किटेक्ट होइन, मैले थुप्रै प्लानिङहरु गरेको छ अनि मैले अरू इन्जिनियरहरूले पनि प्लान गरेको देखाएको छ होइन। धेरैजनाले चाहिँ बिल्डिङमा हुन्छ नि भेन्टिलेसन र लाइटिङ्सहरुको मतलब गर्दैनन् है, ठिक छ। सो प्लिज तपाईहरुले यदि कसैले प्लानिङ गरिरहनु भएको छ भने try to make it much functional है। त्यसमा बिल्डिङले हुन्छ नि इन्भाइरोमेन्टसँग पनि इन्टरेक्ट होस्, त्यसको त्यो अनुसारले चाहिँ प्लानिङहरु गर्नुपर्ने हुन्छ। त्यो सानै बिल्डिङ भए पनि सानै रेसिडेन्सियल भए पनि यसलाई चाहिँ सकेसम्म मोर फङ्सनल बनाउनु पर्छ है, त्यो चिज चाहिँ ध्यानमा राख्नु होला। अनि भोलि हामी रिभिजन क्लास गर्छौँ के साइड प्लानदेखिकै फ्लोर प्लानदेखिकै अरू पनि केही क्लासेस लाइक केही चिज नबुझेको छ भने आई विल ट्राई टु सर्ट इट in tomorrow's class. Okay, so I'm done for today. Raghu sir, please proceed. I'm taking a leave. Bye bye, everyone. Thank you, ma'am. Thank you, ma'am. एकदम सबैजनाले एकदम कोअर्डिनेसन गरेर एकदम राम्रो क्लास हो। त्यसको लागि म सबैजनालाई एकदम आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। अब भोलि रिभिजन क्लास छ म्याम। भोलि 6:30 गर्न मिल्छ कि 7 नै गरौँ म्याम? 7 बाटै गरौँ के ठिक हुन्छ। आधा घण्टा पनि लियो भने प्रिटी फाइन है क्लासमा। हजुर म्याम 6:30 गरे पनि अच्छा हजुर, किनकि यसो अब भोलिको क्लास एन्ड पनि हुन्छ हाम्रो। अब यो नेसनल इन्जिनियर एसोसिएसन नेपालबाट पनि अब जे होस् एउटा समापन कार्यक्रम अब थोरै 30 मिनट्सको लागि हामी राख्छौँ। म्याम यता चाहिँ यो बीबीएस बीमको डिटेलिङ अनि कलमको डिटेलिङहरु हुँदैन क्या? अनि बीबीएस को सब हल्का स्ल्याबहरुको त सिकाइदिनु हुन्थ्यो नि, सजिलो हुन्थ्यो। स्ल्याबको बीमको अनि स्ल्याबको हल्का कोडको म्याम। मैले चाहिँ यो स्ल्याबको यसमा चाहिँ आई कुड हैव टक्ड अबाउट इट हैन, तर यसमा चाहिँ के छ भने नि यसमा अब जस्तै मैले यो यसमा 3 TMT गरे हैन। अब सपोज मैले 2 फिट यहाँ गरे
त्यो चिजहरू छ। अब यसमै मैले 2 फिट 9 इन्च छ, कतै 3 फिट छ, त्यो चाहिँ किन गर्यो भने त्यसको लागि हामीले क्यालकुलेसन्सहरू गर्नु पर्यो कि हैन। यसै चाहिँ हामीले डिफाइन गर्दैनौँ त्यो चिज। त्यसको लागि अब के छ भने अब कतिजनाले बुझ्नुहुन्छ होला कि ल यो यसको क्यालकुलेसन्सहरू, कतिजनाले चाहिँ अब जुन नबुझेको हुनसक्छ हैन। यो चिज भनेको अब 1 घन्टाको क्लासमा इट्स नट पोसिबल है। त्यसको लागि चाहिँ हामीले त्यो बार्गेनिङको सेड्युल बुझ्नै पर्ने हुन्छ। त्यो क्यालकुलेसन्सहरू त्यहाँबाट गयो भने त्यो मोर क्लियर हुन्छ। त्यही भएर मैले खास यो चिजमा चाहिँ अहिले जान नखोजेको हो कि। अहिले गयो भने कन्फ्युज मात्रै हुन्छ कि। अब जसले चाहिँ अब क्यालकुलेसन्सहरूको बारेमा बुझ्नु भएको छैन उहाँहरूलाई चाहिँ यो अलिक गाह्रो हुन्छ कि। बिल्डिङको यो यो स्ल्याबको त 1/2 स्ल्याब गरेर डिजाइन गर्दा हुन्छ हैन? त्यस्तै अनुसार होला हैन?